नमस्कार, आरतीको आवाजबाट आज प्रस्तुत गर्दैछु माधव प्रसाद घिमिरेद्वारा रचित गौरी, एक शोक काव्य। के लेख्नु मैले पर्यो। धरती यो हरियो थियो, सगरका तारा उज्याला थिए, मेरै प्रीति सुहाई कान्तिपुरका सञ्जाल अग्ला थिए। छाया आज पर्यो छिप्यो कवि, कहाँ केही देख्नु मैले पर्यो। आँसुमा अब चिप्लियो कलम, यो के लेख्नु मैले पर्यो। मेरीलाई म देख्छु झलल्ल, त्यही टाँसिन्न यो पत्रमा, मेरीको मनको किनार रङ्गिलो, गाँसिन्न यो पत्रमा। यो बायाँ मुटु चस्कदो छ कसरी, जान्दैन कोही पनि, छाया एकमा भित्र रुन्छ कसरी सुन्दैन कोही पनि। मेरो अक्षर लेखिँदै बन्छरी, मेरो अक्षर लेखिँदैन बन्छरी, वैशाखको पातमा। बोल हे गोल सिमल, चुडेर दिल यो एकान्तको रातमा। लैजा बादल दूर देश, दिलको आँसु कहाँ छन् उनी, आउनन् हगी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। मेरो साथ बसेर हाँसिरहने रानी, मेरो साथ बसेर हाँसिरहने रानी, खरानी बन्यो आमा शान्ति र कान्तिकी सकलकी साझा कहानी बन्यो। आफ्नै ईश्वरले रचेर कसरी त्यो चित्र च्यातिदियो, के थालौँ अब लेख्न जीवन जहाँदेखि तिस्री भयो। सम्झी ल्याउँछु आज रिस छैन केही, गाली गरे हुँ किन, जाने नै रहेछन् नि त्यो दिन त्यसो मैले गरे हुँ किन। आफ्नैले त कसुर गर्छ, अहिले देखेर पो के भयो, के सम्झेर गइनु नि गुणगाथा लेखेर पो के भयो। आनन्दी दुनियाँ छ एक, मनका मेरा पखेटा मुनि, छन् दुखी परिवार किन्तु घरमा चिसा परेला मुनि। केही छैन उपाय, खाली कमलो छाती लिएको कवि, टाढा ताक्छ नगिज घुम्छ कविता, मुर्दा छन् छैनन् कवि। एउटा मानिस जो गयो, हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो, हृदयको रुन्ची गुना देखियो। साँचो जीवन त्यो गुमाई कसरी झुटो कथा यो भनौँ, बैरीलाई समेत लेख्न नपरोस् यस्तो अरू के भनौँ। कोही भन्लान् शिरको सिन्दुर सहितै गइन् गौरी स्वर्गमा, कोही भन्लान् यस काव्यमा अमर छन् गौरी त्यही मर्त्यमा। बाँचेको क्षण सत्य हो, अरू कुरा के हो कसो हो अब, ती मेरी घरमा थिइन् हृदयको छन् सम्झनामा अब। कोट्याउ घाउ यो कलमले अड्कन्छ अड्कन्छ है, कति ती दिन ती कुराहरू हृदयमा खट्कन्छ खट्कन्छ है। खोली पुस्तक आँसुको लहर यो हेरेर बत्ती मुनि, सम्झिदेऊ सबैले कुनै दिन यहाँ गौरी थिइन् रे भनी, सम्झिदेऊ सबले कुनै दिन यहाँ गौरी थिइन् रे भनी। हे नारायण के भयो, पानी सिमसिम बर्सिएर रोकियो असाढको रातमा, निस्के झिमझिम ज्योतिका झुन्केरी ओस्याइला फाँटहरूमा। फाडी बादल सैलको शिखरमा तारा उदाइन अब, आई विष्णुमती पवित्र तटमा मेरी निदाइन अब। कस्तो शान्ति छ रातको पहरमा रातै घुसेसरी, रोकी श्वास मसानमा छ शिवको छाया बसेको छरी। गङ्गा खाली सुसाउँछिन् बगरमा नाना बिलौना गरी, टाढा रोइरहेछ एक पटुवा साथी छुटेको सरी। मान्छे हो अहिल्यै अमङ्गल हौ भन्छौ मलाई किन, यो कालो निसीमा चिपाई मुख यो देऊ मलाई रुन। हे नारायण के भयो, जुन कुरा भन्ते नहोस् त्यही भयो। छैनौ हे सङ्गिनी तिमी कि अहिले संसार नै छैन यो। बिहानी पख जो उठेर बटुवा चल्छन् तिमी चल्दैनौ, यत्रो खलबलपूर्ण भूमितलमा खाली तिमी बोल्दिनौ। धारामा जल जो भरेर युवती हाँस्छन् तिमी हाँस्दिनौ, तिमै मात्र भयो र के, सबजना बाँच्छन् तिमी बाँच्दिनौ। हे गौरी अब हेर्दिनौ हगी तिमी बिउजी उज्यालो दिन, मैले देख्नु पर्यो नि आज भुइँमा मेरी नभएको दिन। बाँचेर यतिसम्म एकछिनमै के जिन्दगी सिद्धियो, मेला आज उठ्यो विशाल उनका लेखा जगत सिद्धियो। तिम्रो अन्तिमको श्रृङ्गार सङ्गिनी कात्रो कसरी भनौँ, तिम्रो निम्ति दिन्छन् पात्र जुन त्यो टिलो कसरी भनौँ। गाली होइन किन्तु भन्नु कसरी यो अन्न बुर्की भनी, मुर्दानी कसरी भनौँ जुन तिमी मेरो थियौ जीवनी। यत्रो लोक कहाँ गयो जब तिमी एक्लै गयो घाटमा, चिम्ल्यौ लोचन अन्धकार बिच असाढको रातमा। के भो लोक चिनेर फेरि ममता मेरो लिएरै गयो, हा अज्ञान अभाव भुलमा तिम्रो गयो जीवनी। आउन नभए नहेर चुचुरा गौरी पखेरा मुनि, गाउन नभ गाउँका युवती हो गौरी छहारी मनी। बर्सी जा
र पहाडमा खबरियो लैजा रुँदै बादल, घर पेटी अब शान्तिलाई भनिदेऊ आमा गइन् माउल। एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौतरी त्यो, उमेर पनि त 5औंको थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीतिकी पोतको सरी थियो प्रारम्भ भई भर्खर। मर्स्याङ्दी तटमा हिमाल मुनि त्यो संसार सानो थियो, उब्जाइकन खानु बाहुबलको त्यही एक मानु थियो। जोडी ढुकुर ती पहाड पवनमा छाडी घना छहारी, लागे जागिर खाना कान्तिपुरमा आएर डेरा गरी। जोधा हिटलर रुण्ड मुण्ड कटीमा बाँधेर जो नाच्दथ्यो, नौलो प्यार बसेर कान्तिपुरको सञ्जालमा हाँस्दथ्यो। लाखौँ खलबलदेखि दूर दिलको संसार आफ्नै थियो, केही दुःख थियो परन्तु त्यसमा स्वीकार आफ्नै थियो। बिहानी पख सूर्यले शिखरमा सिन्दुर हालेसरी, आधा रात सितारमा हृदयको आलाप थालेसरी। पहिलो प्रीति छ फर्किएर दिलमा संसार बिर्सेसरी, धरतीमै अमरावती सहरको आनन्द सिर्जेसरी। खोज्थ्यौ प्रीतम भन्न भन्न कतिमा राम्री तिमी छौ कति, लोलिन्थे तर मुस्कुराई उसका आँखा उज्याला बनी। माया लाग्छ भनु भनु सरी थिइन् लज्जावती ती पनि, आनन्दी व्यवहारमै हृदयका बोल्थे हजारौँ ध्वनि। लागेथ्यो अपराध चाहिँ हृदयमा आमा र बा बिर्सी, चाहेथे कति बार जान हरिया पहाडमै फर्किए। नीला बादल उठ्दथे बिरहको छाया उतारिकन, वर्षा 3 बिते परन्तु कहिले सक्दैनथे छुटिन। छोरी भेट्न भनेर कान्तिपुरमा आमा स्वयं आएथिन्, उहाँडिकन कामधेनु वनको बाटो गरी आएथिन्। सम्झी तीज तिहार भाइ बहिनी पहाडका छहारी, निस्किन प्रीतमको निमित्त घरमा राखेर पानी भरी। सारा विष्णुमती पुगेर अडिए केही बेर आँसु बिए, बाबाको भुइँमा चढेर 2 बच्ची उज्याली थिए। आँसुदार मुहार हेर्ने नसकी प्यार रुँदै फर्किए। टुक्री बादल चैतको पवनले दौटे दिशा बर्सिए। त्यो राति त्यस्तो थियो हृदयमा पहाड खोसेसरी, एकै पर्वत पारबाट प्रियले रोएर डाकेसरी। दुखी जीवन यो गरिब जीवनको जुट्दैन केही पनि, पिठै खानु मिठो बसेर सँगमा फर्किने हुन्थ्यो उनी। ओहो भोलि बिहान कान्तिपुरमा फर्किन भन्दैनन् उनी। बा जानी भनी नानी रातभर नै रोइरही रे भनी, नारी धन्य तिमी भुलेर दुनियाँ यही द्वारमा फर्किने, आफैलाई पनि मिटाई प्रियको यही प्यारमा अर्पिने। लाग्यो रे उनलाई आज सङ्गिनी सम्पूर्ण नौलीसरी, उषा आदिम प्रातदेखि अहिलेसम्म सुनौलीसरी। रानी त्यो दिन फर्कियो किन भनी सोधेन कहिले पनि, हुन्छन् सुन्दर जुनका हिमचुली अस्पष्ट जस्तै बनी। छाडिदिउँ कि यही अगाडि कसरी मैले भनौँ यो कथा, हे दुखी कवि पोखिँदै हृदयको सम्पूर्ण आफ्नै व्यथा। यो दुखान्त कथा सुनेर गहमा आँसु लिई भागए, फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा मागए। हेर्नु विष्णुमती पुगेर बटुवा, कालो त्यही बालुवा, लपकावाल बल्यो चितानल जलिन पहाडकी पालुवा। चोला त्यो जलमा मिल्यो, गगनमा ज्वाला मिल्यो झलमल्ल, पोखी आँसु पखालिँदै कहिले मेरो ढडेको दिल। बिर्सी सकिन्न लीला माइतमा भुलेर घरका धन्दा तिमीले गर्यौ, आमाको ममता भुलेर कसरी माया मलाई गर्यौ। छातीबाट झिकेर प्राणसरी छोरी मलाई दियो, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। खोइ छोरीहरू छन् कता, म त गएँ खोइ माइती छन् कहाँ। प्यारा यति रहेछ भेट, टुहुरी हेरेर बस्नु यहाँ। धोको यति कहेर के हृदयले उल्टिरहेकी थियो, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। मैले सोधिन अन्त्यकाल कुनमा धोको अडेको थियो, मैले रोइन प्राण जान कतिको बाधा परेको थियो। हेरे टुलुल्ल खाली दिन मुखमा हेरिराखेको थियो, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। आँसु झर्न सकेन खाली रसिला आँखा लिएर गए, बोक्ने फुट्न सकेन खाली दिलको भाषा भनेकी थियो। मेरो ध्यान गरी म भित्र कसरी आत्मा मिलाइदियो, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। गर्थ्यौ दम्पति मृत्युका पनि कुरा माया र सन्तोषमा, भन्थ्यौ मै पहिले मरु हजुरको प्यारो यही काखमा। साँच्चै भाग्यवती सती हृदयकी सच्चा, मलाई जित्यो हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। तिम्रो पाप थिएन 4 दिनको चोला थियो कञ्चन, तिम्रो धर्म थियो सुन्ने दिनभरि श्रीकृष्णको कीर्तन। राति शीतल मेघको मनी महानिन्द्रा सजिलै लियो,
हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। तिम्रो रूप र माधुरी धमिलिँदै जाला कुनै कालमा, जानेछन् अनि बिर्सिँदै गुण पनि त्यो बैगुनी विश्वमा। बिर्से सकिन्न, किन्तु जहिले कहिले जो यो अनौठो गर्यो। हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियो। हेरी आखिर रसिला घाटबाट आँखा ममा चिम्लियो। लाऊ अन्जुली 3 बारको जल, सेलायो उनको चिता र दिनको ज्वाला निभ्यो पश्चिम। यो छाया छविको डुब्यो दिन, डुब्यो रङ्गीन त्यो जीवन। थोत्रो देवल, शून्य सानो दुनियाँ सारा अँध्यारोतिर, जाऊ हे सखी साँझको शिखरको प्यारो उज्यालोतिर। बत्ती यो घरबाट बल्छ, अहिले सिङ्गारमा देखिन्न। बाल्थिन् यही घरभित्र बत्ती, घरकी लक्ष्मी उनी केही दिन। हे वैवस्त, बत्ती यो सहरमा तिम्रो लागि जोडिदेऊ, उल्टिदेऊ सब अन्धकार उनको बाटो तिमी छोडिदेऊ। छाया रूप लिएर शून्य घरमा आई नचायौ अब, हाम्रा आँसु नहेर निष्ठुर बनी माया चुडाल्देऊ अब। हल्का प्वाख उचाल, झार भुइँमै धुलो र मैलो जति, जाऊ सुन्दर शान्त देश पुतली हे ज्योतिको सन्तति। लाऊ अन्जुली 3 बार जलको खाएर जाऊ सखी, एउटा फूल चुडेर दिन्छु दिलको लाएर जाऊ सखी। आँसु आज पुछेर दुःख सब यो बिर्सेर जाऊ सखी, मान्छेको घर अन्धकार छ भनी सम्झेर जाऊ सखी। आउन पुष्प विमान पुण्य बलले निस्केर आकाशमा, हाँसीकै वरदान देऊ रहरको जाऊ सखी वैशमा। लैजाऊ अमरावती सहरमा हे स्वर्गका देवता, ताराका सँग हाँस है अब तिमी 9 लाखमा एउटा। हाँस्यौ पार गर्यौ, बिगार गरिनौ कहिले कसैको पनि। यो 4 दिनमा पनि गरिसक्यौ जो गर्नुपर्ने यहाँ। केही बाँकी भए म गर्छु सङ्गिनी, जिउँदैछु आधा अब। तिम्रो खेल समाप्त भोस् अब, तिम्रो विश्राम लिने अब। मट्टीलाई फुकेर प्राण बिउझायौ हे फुलकी वासना, हाँस्यौ घाम र जुनको मनी त्यहाँ हे स्वर्गकी सृजना। देवी जोवनमै गयो मलिन यो मट्टी बर्साइकन, हाम्रै जित छ प्यार 4 दिनको पायो महापावन। टाढा निर्मल मौन शान्त गहिरो आनन्दले दिपित, तिम्रो शाश्वत धामभित्र भवको पर्दा खसाली सुत। एकै बार जहाँ सुतेर कहिल्यै पर्दैन हे बिउजेन, बल्छ बाहिर जुनकिरी सतन जहाँ 9 लाख तारा गन। बल्छन् बाहिर जुनकिरीसित जहाँ 9 लाख तारा गन। मेरी लच्छिन की जहान, कोठामा कसरी पसौ नजरकी श्रृङ्गार छैनौ तिमी। यत्रो शोक कहूँ कहाँ हृदयकी आधार छैनौ तिमी। कोठामा अघि भर्खरै तक थियो बोलिरहेकी तिमी, ए छैनौ कसरी भनौँ हृदयमा खेलिरहेकी तिमी। मेरी लच्छिन की जहान, घरमा बल्दैन बत्ती अब, बत्तीनेर मुहार चारो भरिलो पर्दैन देखा अब। सन्तोषी मुखमा सुखी हृदयको झल्किन्न माया पनि, भित्तातर्फ कपालको गुजमुच्चे पर्दैन छाया पनि। मैले यो परदेशमा घर त्यसै बिर्सिसकेको थिएँ, आमाको टुहुरो थिए, प्रिय सखी पाइसकेको थिएँ। मेरा सुन्दर शान्ति कान्ति सुगेरी डेरा थियो यो कुटी, हे सन्तोष गरिब कि गइसक्यो मेरो तपस्या पनि। कसले लिन्छ र गुप्त गर्व मनमा, मैले गरू पौरख, कसलाई सुखिनी बनाउन भनी मैले उठाउँ दुःख। कसलाई सङ्गमा लिएर अब यो सारा गृहस्थी गरौँ, छातीमा प्रतिमा लिएर उनकै बाजु कि यदा मरौँ। मेरो मान बचाउँथ्यौ बरु तिमी आफू नजाती पनि, दिन्थ्यौ खान मलाई रे कति कुरा आफू नखाई पनि। राख्यौ क्या सुखमा मलाई दुःखमा आफू रहेरै पनि, राख्यौ मै कमजोरलाई बलियो आफू गएरै पनि। मेरो रोक्दछ व्यर्थ खर्च कसले को लिन्छ साँचो अब, खाँचो टार्दछ मुस्कुराई कसले साँचा मुचोल अब। मेरो इज्जत उग्रियो तन्नु चुटियो उम्टन्छ कल्ले अब, लापरवाह मलाई गर्छ गहिरो प्रवाह कल्ले अब। कोठाका सब मालतालहरूमा तिम्रो कला बोल्दथ्यो, मेरो भावुक काव्यको लहरमा तिम्रो गला बोल्दथ्यो। तिम्रो यो घरकाज विश्वभरको दृष्टान्त मेरो थियो, जो गर्थ्यो सजिलै तिमी असजिलो सिद्धान्त मेरो थियो। तिम्रो आकुल केश बेस घरको सौन्दर्य मेरो थियो, तिम्रो निर्मल चाल माल मनको माधुर्य मेरो थियो। तिम्रो सोच विचार दुःख सुखको चातुर्य मेरो थियो, तिम्रो त्याग घरै थियो पर त्यही औदार्य मेरो थियो। छन् छोरी टुहुरी बनेर विधुर आमा र रानी गयो, छन् दुखी परिवार आज दुईटै छोरी बुहारी गयो। छोटो जीवनमा यहाँ कति महान छोडेर माया गयो, संसार छ नि शून्य 4 दिनको हे राम छाया गयो।
मेरो बाहिरको थकाइ घरमा हर्ला करले नि अब। केही भोके मलाई आँसु गहमा भर्ला नि कसले अब। खेपी जीवनका अनेक खतराको हाँस्छ आफूसित। बाटैमा सङ्गिनी थला परि ढल्यो जाउँ कहाँ कोसित। संसारी सब दुःखलाई तिमीले सम्झ्यौ कसरी सुख। माया हो कि दया मलाई मनमा लाग्थ्यो नि देख्दा मुख। जसले जीवन सुम्पियो म उसको भारा तिरौँ के गरी। सेवाको बदला नलिकन गयो हे राज राजेश्वरी। सो जो सज्जन सद्गुणी म छु भनी भन्छन् सबै मानिस। आफ्नो चिन्दिन दोष होस् र खरो मेरो छ लाटो रिस। यो मेरो कमजोर भाव कसले जानेर हाँसिसयो। मान्छे भन्नु तिमी थियो गइसक्यो कसले चिन्यो के भयो। दासी भइकन स्वामिनी बनिदियो आएर मेरो घर। हाँस्दै बाहिर लाग्थ्यो मनमा नै तिम्रो मलाई डर। छाया भइकन जो घुस्यो हृदयमा माया बन्यो आखिर। मान्छेबाट उठेर दिव्य पदमा देवी बन्यो आखिर। छन् तिम्रा अनुहारका कति सुखी। छन् तिम्रा अनुहारका कति सुखी सखी। पृथ्वीभरि छौ तिमी। छन् तिम्रा गहना लुगाहरू अझै कोठाभरि छौ तिमी। छन् माया ममता र मोह महिमा छातीभरि छौ तिमी। छन् छोरीहरू बिर्सुला नि कसरी आत्मभरि छौ तिमी। हृदय छौ कि बस्यौ कतै। फर्कन्छन् वन शैलबाट बचरा सम्झेर पन्छीहरू। फर्कन्छन् परबाट प्यार घरको सम्झेर यात्रीहरू। हे रानी अझ फर्किनु किन यहाँ अल्पायो अध्यारातिर। हेर्छौ झ्यालमा बसेर टुहुरियो शान्ति धारातिर। कोठा शून्य छ यो उठिकन हो बाटो कहाँको लियो। तिर्खाएर पियौ कहाँ जल यहाँ गाग्री भरेकी थियो। टाढाको कुन छहारी मुनि बसेर सम्झेर के गर्यो। दौडायो कुन दूर देश विधिले एक्लै कसरी गयो। हृदय छौ कि बस्यौ कतै। मुलुक त्यो कस्तो छ यस्तै छ कि। त्यो छायामय लोकबाट कहिले यो लोक देखिन्छ कि। छन् तिम्रा मुखमा अझै बिफरका बुट्टा कि कस्ती भयो। स्वप्नामा जुन आउँछौ भन त्यही सम्झु कि भिन्न भयो। लागेको मन छ के भन त त्यहाँ हाँस्छौ कि कसरी तिमी। सम्झी शान्ति र कान्ति दुधक टुवा रुन्छौ कि क्यारे तिमी। दिनदन फर्कन फेरि बिर्सन पनि धौताहरू निष्ठुरी। त्यही त्यो एकैछिन मात्रको बिछोटले कत्रो महान्तर। हामी छौ सुखमा कि आज दुःखमा के भन्नु खै। आफै मर्न सकिन्न बाँच्नु कसरी के गर्नु खै। छौ देवी सुखमा भने यदि यहाँ हामी रुँदैनौँ यहाँ। हाम्रो साथ थियो कुनै दिन भनी सम्झेर बस्छौ त्यहाँ। बाँचुन्जेल सकेर गर्ने अब के सक्ने छु गर्ने मै हे। चाँडै नै सङ्गिनी गयौ नि मनका इच्छा मनैमा रहे। बाँचुन्जेल त चिन्न नै सकिन हे जहान के भन्दछौ। टाढा आज हुँदो छ प्रेम जति नै टाढा तिमी बन्दछ। लीलाले कहिले काहीँ त भुइँमा ओर्लेर आऊ तिमी। नौला मानिस खेत चौर हरिया हरेर जाऊ तिमी। आऊ शान्ति र कान्तिमा अमृतको देऊ नयाँ चुम्बन। आऊ यो मनमा पसेर सहजै ल्याऊ नयाँ जीवन। तिम्रा गीत म फाट शैल वनमा एक्लासमा गाउँला। आफ्ना मानिसका गएर घरमा तिम्रा कथा गाउँला। हुर्काइकन शान्ति कान्ति भुइँमा छोडी त्यहाँ आउँला। देवी अन्तिम साँझमा गहभरी आँसु लिई आउँला। हाम्रो भेट हुँदैन हो कि कहिले। नेपाली हरिया पहाड वनका यी घाम छायाहरू। हामी दम्पति शान्ति कान्ति कलिला यी मोह मायाहरू। यो संयोग जुटाउने कुन थियो कसले बिगार्यो अनि। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। पृथ्वीमा अब देखिएला कहिले कालै नआए पनि। प्यारी भइकन अप्सरा घर घरै आएर जन्मे पनि। मेरो जो हरियो भरिन जसको जे जुटे तापनि। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। हाम्रो वर्ष र शोक मान ममता आनन्द एउटै थिए। एकै प्राण थियो र ज्यान दुईका सन्तान एकै थिए। बाँचो भिन्न भएर आज कसरी आधा मर्यो जीवन। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए। ती हाम्रा झगडा र मान ममता माधुर्य माया गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना बनी। हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। छन् सम्पूर्ण सुखी कसैसित पनि मिल्दैन मेरो मन। छन् ताराहरू रातमा र दिनमा साथी छ जो यो निर्जन।
एकान्त स्थलमा त भेट्न तिमीले हुन्थ्यौ नि आए पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। मेटी स्वर्ग र मर्त्यलाई जसरी भेट्छौ महाभारतमा, बिउझौँ कि नै एकसाथ त्यसरी हामी दुवै प्रातमा। स्वप्नाको दुनियाँ मलाई कहिले मिल्ला नि साँचो पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। मर्ने मानिस फर्किँदैन, कहिले भेटिन्न रे, पर्दा लाग्छ जो महामरणको उल्टिन्न रे। यो कस्तो कुन निष्ठुरी नियम हो, के हुन्छ फेरि पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। तिम्रो सुन्दर त्यो शरीर, मधुरो मुस्कान तिम्रो गयो, तिम्रो वयस रमाइलो र गहिरो माया कसरी गयो। पाइनौ यस रूपमा अब तिमी फर्केर आए पनि, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। हेर्छन् बादलले हिमाल गिरीमा गौरी कहाँ छन् भनी, सोचे शान्ति मलाई सानो मुखले आमा कहाँ छन् भनी, मलाई पहिले म उत्तर दिउँ मेरी कहाँ छौ भनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। बिउझन्नौ यस जन्ममा अब तिमी अल्प्यौ महाकालमा, मैले हेलिनु पर्छ रे सब भुली संसारको भेलमा। सम्झेला कसले दुवै दिन सँगै हामी थियौँ रे, भनी हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिले पनि। मेरा रोकिए आँसु भलभल त्यसै ए बग्दैछौ के भनी, मैले रोइनँ आजसम्म अरूको त्यही मृत्यु सुन्दा पनि। माया कि प्रतिमा तिमी हृदयमा मेरो गरेकी थियो, पारी घायल चित्त घाउ गहिरो एक्कासी नै उब्कियो। सम्झायो जति चित्त दुख्छ उति नै सम्झाए के गर्दछौ, मेरो जो हुनु भइसक्यो अब दया देखाइ के गर्दछौ। केही भन्नु मलाई मित्र छ भने आएर रोऊ बरु, लागेको दिलभित्र घाउ छ भने सम्झेर जाऊ बरु। छातीमा कुन दूर देशतिरको आई बिलौना बस्यो, के गर्ने मन छैन खाली रुनको धोको मलाई बस्यो। कोठाभित्र लुकेर बस्छु, मनको छाया परिथ्यो त्यही, छातीभित्र ढुकेर बस्छु उनको माया बसेथ्यो यही। एकान्त स्थलमा बसिकन सखीलाई म बोलाउँछु, आत्मा बस्छ कता कतातिर गई पत्ता म त्यो लाउँछु। फर्काइकन ल्याउने छु म उनीलाई यहाँ कोही दिन, फर्किन्थिन् कि उनी शरीर उनको मैले जलाए किन। यो सानो घरबार 4 दिनको यो भेटघाट छोटो थियो, हामी दम्पतिको परन्तु यसमै माया बसेको थियो। जो छाया पहिले बस्यो नजरमा खुड्किएर खुड्किन्न थियो, जो माया पहिले बस्यो हृदयमा बिर्सिएर बिर्सिन्न थियो। मैले सम्झनु के छ आज सँगमा छैनन् उनी भन्नु छ, मैले बिर्सिनु के छ 4 दिनमै अर्कै बने भन्नु छ। उल्टो कान बिज्यो मलाई दिलमा कल्ली निकालिदिने, कसलाई भन्न सम्झ्यौ यदि तिमीलाई नसम्झु भने। जानेलाई छ सुख आज उसमा लेखा यहाँ के छ र, बस्नेलाई छ पीर रात दिन नै छन् सम्झना निष्ठुर। केही औषधि भइदिए भुलिदिने रोएर पिउने थिए, जानेलाई म बिर्सिएर सुखले हाँसेर जिउने थिएँ। मान्छे हो किन हाँस्दछौ हृदयमा आँसु लुकाइकन, खोज्दैमा सुख आसमा बिरहमा गइजान्छ यो जीवन। यो माया कसलाई अर्पनु त्यसै सोचेर के हुन्छ र, साँच्चै भन्दछु मर्नु पर्दछ भने बाँचेर के हुन्छ र। तिम्रो दुर्दिनमा बसेर सङ्गमाको पुच्छ आँसु यहाँ, तिम्रो नाम जपी समाधि गृहमा को बल्छ बत्ती यहाँ। पोल्टो ताप्दछ यो महामरणको फ्यात्त महाशून्यमा, ताराबत्ती कुरेर बस्छ कुन हे यत्रो महामौनतामा। छैनन् आज उनी मरन्छु नहुला बोली म, मेरो रुन्नन् पृथ्वी मर्दछ पर्सि यो पिलपिले ताराहरू तिरुन्नन्। सारा निष्ठुर नाशको पछि यहाँ आएर को रुन्छ हे, नासैलाई छ सिर्जना सब भने रोएर के हुन्छ हे। फर्किए कोही पनि आउँदैन र सधैँ पर्खन्न कोही, कालो आदि र अन्त खाली बीचमा झिल्कालिने जीवनी। एक्लै केही दिन निस्किए म त भने कोही नखोजुन् यहाँ, एक्लै अल्पिनु सृष्टिको चलन रे कोही नरोउन् यहाँ। लाउ लाउ र खाउँ खाउँ भयमै यो टाढा प्रदेशबाट घरमा चाँडै तिमी जाउली, डोराइकन शान्ति कान्ति सुखले बालाई देखाउली। पहाडी चिडिया उडी रहरको पहाडमै जाउली, भन्दैमा सखी गइसक्यो अब कहाँ के गर्न हे पाउली। सोचेको किन त्यति मात्र रुपियाँ आफ्नै लुकाइकन, के गर्ने थियो गयो नि मनको धोको नफुकाइकन। चौतारी म बनाइदिन्छु त्यसले संसारको मार्गमा, फोई बन्धन गुप्त त्यो रहरको जाऊ सखी स्वर्गमा। अर्काको नझुकी अगाडि घरको मर्का लुकायो कति, तिम्रो धैर्य र मुस्कुराहट मिली गर्दै गए उन्नति। मेरो आज फल्यो कमाए तर हा तिम्रो ढल्यो देहयो, हे मेरी सखी दुःखको समय कि छोडी गयो खोपयो। लक्ष्मी भई धनधान्यपूर्ण घरमा बस्न तिमीले पाइनौ,
हुर्काइकन लाल बाल सुखले जान तिमी पाइन। लाउ लाउ र खाउँ खाउँ भएमै आफू कसरी गयो। बन्दैमा कति हाय हाय सबकी सारा मलाई रुवायो। तिम्रो 22 वर्षको रहर यो बोल्ने सखी बाँकी छन्। छातीको 10 धारा प्यार पिउने छोरी दुवै बाँकी छन्। यो तिम्रो म छु, चित्तभित्र प्रीतिमा तिम्रो अझै बाँकी छ। छैनौ किन्तु तिमी यहाँ हृदयको तिम्रो सबै बाँकी छ। मान्छे जन्मिन्न आउलान् तर तिमी रानी कहाँ पाउला। यो वानकी अनुहारको नजरको पानी कहाँ पाउला। मान्छेमा छलले छिपिकन तिमी छाया पनि पाउला। त्यो बानी दिल त्यो त्यही किसिमको माया कहाँ पाउला। सानो मानिसलाई भूमितलमा हुर्काइदिन्छौ किन। सानो त्यो दिलभित्र विश्वभरको माया बसाल्छौ किन। लैजान्छौ नि उमेरमै रहर त्यो पुग्ने नपाइकिन। लैजान्छौ वरदान फेरि भगवान भोग्ने नपाइकिन। छातीलाई फुलाउने कुसुमी फुस्सी कहाँ झर्दछन्। टाढा टेक्न उचालिने चरनी खुस्की कहाँ पर्दछन्। मान्छे हिँड्दछ सुख खोज्न कसरी त्यो दुःखमै पर्दछ। आत्मा आउँछ हाँस्नलाई कसरी रोएर त्यो मर्दछ। वैले यो मधुमास चाहन्छ बिउजी कहिले जसै बोल्दछ। उड्छन् बादलमा भुवा सिमलले कोया जसै खोल्दछ। बिउजी जीवन घाम जुन मुनि यो केही फुकेको मन फुस्काई कसले लग्यो कुन दिशा फेरि कहाँ छौ भन। छोए भूतललाई इन्द्रधनुले लाखौं सिङ्गारे पनि रातिका सपना बिहान बिउजी साँचा बनाए पनि। मान्छेलाई मिले पनि अजम्मरी खोजेर सञ्जीवनी फर्कनौ यस लोकमा जुन गयो त्यो गयो जीवनी। गैरी खेत फलेर धान नझुला बाला सुनौला तल। टुप्पाबाट लदावती नफलिदे वैशाखको काफल। आउन न बनभात खान बनकी रानी छहारी मनी। नागी पर्वत स्वर्गमा गइसकिन आनन्द केन्द्र। बिहानी पख उठ्तिनन् अब उनी आई नबोली चरी। टाढा देवलमा नबज्न सहना नाना बिनौला गरी। कल्ले हेर्छ र झुल्किएर चुचुरा पाखा सिँगार्छ रवि। छन् खल्ला अब रूप रङ्ग रमिता उल्लास छाया छवि। डालाबाट नबोल कोइली झुली बैलिन्छ रे यौवन। काला केस नबाट है युवती फुस्कन्छ रे जीवन। यात्री आखिर जान्छ हे नगर है यो मार्गमा पिरती। देवी स्वर्ग गइसकिन् नगर है यो साँझमा आरती। देवी स्वर्ग गइसकिन् नगर है स्वर्गमा आरती। रोइ आउँछ रे असार महिना आएर बादल गर्जिएर गिरीमा लागि अध्यारा दिन। छाया पर्दछ दूरबाट छविको पाइन्न है दर्शन। कालो निष्ठुर यो असार यसमै रोए मेरी गई। यी खोला कसरी तरिन् घनघटा उल्टी कसरी गई। छाया बादलको परिकन थिए नीला पहाडी वन। माया भर्खर नै बसिकन थिए सानदा हाम्रा दिन। त्यो बेला छिन मात्रको बिछुटले बन्थे त्यसै व्याकुल। निस्किन्थिन् गरीकुञ्जबाट अनि ती टिप्थे असारे फुल। एलिएको निष्ठुरी असार महिना पानी परेको कति। दर्कन्छन् जलधार आज जति नै थर्कन्छन् छाती उति। पन्छीको गुट फत्किएर रुखमा भिज्दो छ पानी महा। एकले ढुकुर एकले बिरहमा होला बसेको कहाँ। हावाका सँग हुरहुराई कुहिरो दौडन्छन् पहाडमा। आउन्नन् परदेशिनी प्रियतमा फर्केर असारमा। छाया तर्छ नदी किनार उनको आफू कहाँ छन् उनी। डाँडा पार नुहेर जा खबर केही सोधेर आइन्द्रेनी। रुन्छन् झ्याउकिरी रुलाई वनमा साट गाइथे। छाया आज दगुर्छ यो कुन दिशा उसारे मेरै मन। काला बादल छोलिएर गिरीमा बसिरहेछन् यहाँ। रोइ रोइ बजाई गाजल उनी होल्लिन बसेकी कहाँ। वर्षाको निसीमा झमाझम झरी झम्केर जो आउँछ। लाखौं शब्द सुसाई एक सुरमा संसार जोगाउँछ। यो बेला बिउजी बिलाप दिलमा लाखौं आलापो कि म। आफै भित्र डुबाई स्वर्ग धरती सारा निदाउँ कि। निस्की बादलका किनारहरूमा केही बेर रानी बस। हेर्दै पर्वत खेत चौरहरिया नौला नयाँ मानिस टाढेबाट झुकेर इन्द्रधनुमा धरती तिमी भेट्दिदेऊ। खोलाको जल यो पिएर दिलको धोको तिमी मेकिदेऊ। च्याती बादल हेर्छ राति भुइँमा बर्सातको चाँदनी। धोएको वनफुल तुल्य कहिले देखिन्छ तारा पनि। यस्तै विस्मयको कुनै समयमा निस्किएर आऊ तिमी। तिम्रो मृत्यु हुँदैन भएन कहिले झै मुस्कुराऊ तिमी। डुब्छिन् सुन्दर इन्द्रेणी पनि जहाँ पानी परिलेकमा। सल्लाहको वन यो सुसाउँछ त्यहाँ एक्लै बेसी शोकमा। सम्झी रुन्छ मजु हिजो भर्खरै माया बसेका दिन। हामी छौँ त्यति नै अनित्य
जति नै राम्रो छ यो जीवन। एउटा फुल सधैँ वसन्त ऋतुको वैले यहाँ झर्छ रे, रोइ आउँछ रे असार महिना आँसु यहाँ पर्छ रे। रो बादल हे डुलेर दुनियाँ एक्लै निर्दृश्यमा, भुली जानु छ शुभ र शान्त हलुका भई शून्यको देशमा। मान्छे हो यिनलाई प्यार गर है, खेल्दै शान्ति र कान्ति खाट नजिकै आइबसेका थिए। हेरी यी अन्जानलाई उनका आँसु खसेका थिए। बिस्तारै शिरमा मुसारी यिनको केही नबोली गई, हाली आशिक बिन्दु बिन्दु गहको आँसु खसाली गई। गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरिने गुडका बच्चा नहुर्किकन। के हेर्छौ यतिको बिजोग धरती माता, तिमी फाट हे आमा बालक किन मार भगवान संसार भर्ने भए। हेर्छौ शान्ति यताउति घरभरि, आमा कतै देख्दिन, हेर्छे फेरि मलाई खाली मुखमा केही पनि बोल्दिन। आमा खोइ भनी बेग्लै हृदयमा टाँसेर रोउ कि म, अज्ञानी भए चारकी छुटुहुरी पायो विधाता किन। आमालाई रिङ्गेर कान्ति दिलको संसार जो हेर्दथे, आधा दुध चुसेर फेरि मुखमा हाँसेर जो हेर्दथे। सुच्छे आज रुँदा रुँदै हृदयमै थाकेर औलो चुसी, मेरी झस्की रहेछ हेर मुटुको टुक्रा भुइँमा खसी। मेरो चञ्चल शान्ति कान्ति सुखले नाना र चाचा भनी, खेल्थे खलबल गर्दथे घरभरि रुन्थे फुलिन्थे अनि। यी हाँस्थे जब फुल्छे नजरको आँसु नसुक्दै पनि, ती धुन्थिन् दुधले मुहार यिनको त्यही आँसु पुज्थे अनि। पाक्यो भात भनेर शान्ति उनकै सन्देश लिआउँथे, अड्डाबाट म फर्किए कि उनकै जाली कुरा लाउँथे। खाइ मोइ नचाहे कान्ति सुखले भन्थिन् मलाई उनी, यस्तै सानो सधैँभरि रहिरहे कस्तो हुँदो हो भनी। ती देखाउँथिन् मलाई कति कि राम्री छ सानी भनी, ती गर्थिन् मनभित्र गर्व बहुतै बाठी छ ठुली भनी। ती भन्थिन् कहिले त्यसै हजुरकी छोरी छ छुच्ची भनी, ती रुन्थिन् यिनलाई व्यर्थ अरूले हेला गरे रे भनी। त्यो श्रृङ्गार र त्यो सुसार अनि त्यो आधा सारा गए, आमा भन्नु भएन यो हृदयको शोभा अध्यारा गए। धुलामाथि बसेर काख उनकै ढोक्छन् यहाँ केवल, कुर्छन् त्यही ममता र प्यार कहिले मोटिन्नन् है तलतल। यी रोए पनि दुःख लाग्छ यिनले सम्झे पनि आमा भनी, यी हाँसे पनि सुख छैन यिनले बिर्से नि आमा भनी। को हेर्ला अब हर्ष साथ यिनले हुर्केर खेले पनि, फाटी मर्नु छ पिर लाग्छ यिनले फुर्की नखेले पनि। सानीलाई फुल्याउला कति यहाँ औलो चुसाइकन, ठुलीलाई भुलाउला कति यहाँ आँसु लुकाइकन। आफै यो सब वज्रपात यिनले बुझ्लान् जसै आखिर, रौला अनि एक रात सँगमा हेरेर तारातिर। यो लाम्चो भरिलो मुहार उनकै बान्की छ यो कान्तिमा, चाँडै नै रिस उठ्छ मर्छ उनकै बानी छ यो शान्तिमा। छन् छोरीहरू गइसके अनि उनी छाया यहाँ हेर्दछु, यी दोस्रो अवतार छन् र उनको माया यही गर्दछु। धोको केही यिनको पुर्याउन भनी हिँड्दा केही जोसमा, मैले भुल गरेँ भने भुवनका भाइ गरे है क्षमा। केही गर्न पाउँदै मरिगए आफै भने आखिर, खोजी टुहुरा दयालु दिने केही गरी है भर। बिहानै यिनलाई एक चिडिया आएर बोलाउँछिन्, बारीमा यिनलाई एक पुतली आएर खेलाउँछिन्। छाया एकसँगै रहेर यिनको रक्षा सधैँ गर्दछिन्। मान्छे हो यिनलाई प्यार गर है तारा कुनै हेर्दैछिन्, मान्छे हो यिनलाई प्यार गर है तारा कुनै हेर्दैछिन्। गौरी।